भूकम्पबाट 31 जिल्लाका 7923 विद्यालयमा क्षति पुगेको थियो। त्यसमध्ये 21169 पूर्ण, 12522 कच्चा कोठा अधिक क्षति र 15990 कच्चा कोठामा आंशिक रूपमा क्षति पुगेको थियो। भूकम्प लगतै एसियाली विकास बैंक र जाइकाले विद्यालय पुनर्निर्माणका लागि ऋण सम्झौता गरेका थिए। पुनर्निर्माण प्राधिकरणले पनि शिक्षा मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना इकाईलाई विद्यालय भवन निर्माणको अख्तियारी दिएको थियो, तर दुई वर्षको अवधिमा 3613 विद्यालयको पुनर्निर्माण सम्पन्न भएको छ। 1719 विद्यालय निर्माणधीन अवस्थामा रहेका छन् भने 328 विद्यालय पुनर्निर्माणका लागि भर्खरै छनौट भएका छन्। तर अझै 2000 विद्यालयको पुनर्निर्माण कसले गर्ने भन्ने अन्यल भने कायमै रहेको छ। तत्कालै बनाउन सकिने भनेको झन्डै 7000 हाराहारीमा विद्यालय पर्छ र त्यो हिसाबले हामीले चाहिँ हाम्रो जुन 3 वर्षभित्र पूरा गर्ने लक्ष्य पूरा गर्नको लागि पनि हामीले असार मसान्तभित्र भनेको आर्थिक वर्ष हामीले 2073-74 हामीले एउटा चाहिँ पहिलो वर्ष मान्यौँ अनि 74-75 अहिले चलिरहेको आर्थिक वर्ष दोस्रो वर्ष हो। यो दोस्रो वर्षको असारसम्म हामीले चाहिँ यो संख्या 3613 बढाएर हामीले चाहिँ 4546 पुर्याउनु पर्ने हुन्छ। विद्यालय व्यवस्थापन समिति, गैर सरकारी संस्था र निर्माण व्यवसायी मार्फत सम्झौता भएका विद्यालयको पुनर्निर्माणले केही गति लिएको छ। तर चीनले 18 र भारत सरकारले 70 विद्यालय बनाइदिने गरी अनुदान सम्झौता भए पनि काम भने अघि बढ्न सकेको छैन। यहाँ सहयोगमा जम्मा 2 विद्यालय निर्माणको क्रममा छ, दरबार हाई स्कुल निर्माणको क्रममा छ। भारतीय सहयोगबाट बन्ने 70 विद्यालयहरू अझै पनि त्यसको शुरूआत हुन सकिरहेको छैन। त्यसको पूर्व तयारीका कामहरूमा मात्रै हामी अल्झिरहेको छौँ। त्यस हिसाबले पनि विद्यालयको गति पुनर्निर्माण गर्न गति पुनर्निर्माणको कार्यले गति लिन सकेको अवस्था देखिँदैन भने कतिपय विद्यालयहरूको भवन निर्माणको लागि आवश्यक पर्ने पर्याप्त जग्गा उपलब्ध हुन नसक्नु, उपलब्ध भएको जग्गा पनि विद्यालयको नाममा नहुनका कारण पनि हामीलाई विद्यालय पुनर्निर्माणमा कठिनाइ रहेको अवस्थाहरू छ। विद्यालय पुनर्निर्माणका लागि 1.30 खर्ब लाग्ने अनुमान छ, तर अझै 2000 विद्यालयको स्रोत जुटाउन नसक्दा ती विद्यालयको पुनर्निर्माण कार्य भने अन्यलमा छ। यस्तै चालू आर्थिक वर्षमा विद्यालय पुनर्निर्माणका लागि 20 अर्ब खर्च हुने क्रममा रहेको छ भने 30 अर्ब रूपियाँको स्रोत जुट्न सकेको छैन। 3 वर्षभित्र सबै विद्यालयको पुनर्निर्माण सक्ने सरकारी लक्ष्य रहे पनि आर्थिक स्रोतको अभाव, भौगोलिक विकटता, जग्गाको व्यवस्थापन नहुनु, निर्माण सामग्री र कामदारको अभाव जस्ता कारणले विद्यालयको पुनर्निर्माणले गति लिन सकेको छैन, जसका कारण अझै पनि लाखौं बालबालिका टहरामै बसेर पढ्न बाध्य भएका छन्। एबी न्यूज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, काठमाडौँ।